त्यो सम्भावित शक्ति छ हो जुन अहिले चाहिँ देखिरहेछ तेस्रो शक्ति चाहिँ राजा हो यो चाहिँ मान्नुपर्छ यो शेरबहादुर देउवा पनि मान्नुहुन्छ प्रचण्ड पनि मान्नुहुन्छ ओली पनि मान्नुहुन्छ सबै मान्छ मुखले नभने पनि मनमा सबै मान्नुहुन्छ हो त्यो शक्ति गणतन्त्रवादी प्रजातान्त्रिक र राजावादी राजा तीनवटा मात्रै शक्ति अब यी तीनवटै शक्तिको चौकीदार या मालिक भनेको र यो पनि बुझौँ है तीनैवटाको मालिक भने र दिल्लीमा बस्छ जुन निर्वाचित भारतीय प्रधानमन्त्रीको आदेशमा चल्छ त्यसको एउटा सामान्य सदस्यले यहाँ लिड गरिरहन्छ राजावादी समूह जो छ यो पनि आगाका झिल्का हानेर शक्ति त छ नि राज संस्था त एक शक्ति हो त्यस कारणले यो माग सम्बोधन गर्नुपर्छ नेपालमा राजतन्त्र जानुको प्रमुख कारण भने र यस अर्थमा हो कि ज्ञानेन्द्रले जसरी भुटानको राजा लम्पसार शरणागतिमा छ नि भारतको त्यहाँ त राजतन्त्र गएको छैन राजतन्त्र छ भुटानमा तर यो लम्पसार परेनन् कि ज्ञानेन्द्र यो राष्ट्रवादी नै हुन् उहाँ त्यस अर्थमा चाहिँ भारतीय थल सेनाध्यक्षले यहाँको चाहिँ थल सेनाध्यक्षलाई फोन गरेर त्यो 62-63 को आन्दोलनमा आर्मी परिचालन गर्नु हुँदैन दमन गर्नु हुँदैन है हामी भाइ भाइ भनिसकेपछि राजाकै आदेश नमान्ने हो नि त यहाँको नेपाली सेनाले त नेपाली सेनापतिले त यहाँको नेपाली सेना त भारतीय सेना थलदक्षको निर्देशन मान्ने हो यो भोलि केपी शर्मा ओलीकै निर्देशन नमान्न सक्छ अन्ततोको त निर्देशन मान्ने भने त्यही भारतबाट हेर्नु कोहीले पनि यहाँ केही पनि हुनसक्छ यो आम जनतालाई अवगत हुनु जरुरी छ कि भारतले जे चाह्यो त्यो हुन्छ नेपालमा यिनीहरू विश्व हिन्दू युवा सङ्घका केन्द्रीय सदस्य तथा जनवाहिनी नेपालका संयोजक शिरोमणि ओझाजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ स्वागत छ सर यहाँलाई हजुर धन्यवाद काठमाडौँ आउनु भएको छ विशेष त तराई केन्द्रित भएर विशेष त सीमाको विषयमा लगायत विभिन्न एजेन्डाहरू उठाइरहनु भएको छ र विश्व हिन्दू युवा सङ्घको कार्यक्रम पनि अहिले भव्यताका साथ देशैभरि अगाडि बढिरहेको सन्दर्भमा यतिखेर देशभरि हिन्दू राष्ट्र पुनर्स्थापना र सँगसँगै राजा आऊ देश बचाऊ भनेर जुन नारा लागिरहेको छ सडकमा विशेष त नेपालका मुख्य सहरहरूमा जुन किसिमको आन्दोलन भइरहेको छ सडक तातिरहेको अवस्था छ नि विश्व हिन्दू युवा सङ्घले कसरी लिएको छ यो विषयलाई विश्व हिन्दू युवा सङ्घको सहभागिता छ कि छैन अब त्यसमा के छ भने संस्थाको औपचारिक धारणा आउन बाँकी छ मेरो व्यक्तिगत धारणा के हो चाहिँ भने जनता जनार्दन हो जनताले जुन व्यवस्थाको माग गर्छ आउनुपर्छ हैन लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र निश्चित रूपमा हो तर जुन मेजोरिटी र म्यान्डेटका साथ वर्तमान सरकार चाहिँ आएर अराजक प्रवृत्तिको प्रदर्शन भयो नि हरेक शिक्षा स्वास्थ्य रोजगार बिजुली पानी सडक डेलिभरीको सन्दर्भमा पनि सरकार चुक्यो त्यस कारणले के छ भनेपछि त्यो फ्रस्ट्रेसन हो सडकमा निश्चित रूपले यसमा के त पहिलो कुरो त जनता चाहिँ आतंकित भए जनता एकदम चाहिँ सशङ्कित भए दोस्रो कुरो रको चलखेल हो रले पनि उता राजतन्त्रवादी उदारवादी शक्तिहरूलाई सलबलाउने र यता चाहिँ नेकपा भित्र पनि खेल खेल्ने नेकपा भित्र रको चलखेल हो रको निश्चित हो यो त्यो आशंका गर्न सकिन्छ रको चाहना भनेकै नेपाललाई चाहिँ कोल्याप्स गर्ने हो के उत्तरी शक्ति चाइना र दक्षिणी शक्ति पूर्वी पश्चिम र दक्षिणी शक्ति यो भारतको खेल हो के छ भन्नुहुन्छ भने रको पछाडि CIA छ अमेरिका छ अनि चाइनाको पछि रसिया छ हैन इजरायल र इङ्ल्यान्डहरू अब CIA को हुँदै रहेको पछि यदि फ्री तिब्बत मुभमेन्ट जसरी अगाडि छ बढ्यो नेपालको भूमि टेकेर नहोस् भन्ने चाइनाको अवधारणा हो सोच हो यो कुनै एसान हैन कि साम्यवादी नेकपा यो वा सो के हैन हावा कुरा हो फ्री तिब्बत मुभमेन्ट रोकियोस् र चाहिँ तिब्बतलाई आधिकारिकतामा समर्थन अन्तर्राष्ट्रिय मञ्चमा यदि भारत CIA रले गर्छ भने नेपालको भूमि भारतले लग्दा पनि चाइना सपोर्ट गर्छ भन्ने किसिमको डिल हो के त्यस किसिमको पनि समर्थनमा छ चाइना त यस्तो हेर्नुस् आफ्नो ट्रेड हेर्छ र चाहिँ आफ्नो जुन किसिमको अखण्ड चीन बनाएको छ नि त्यो चाहिँ तपाईको करिब अहिलेको ठुलो जनसङ्ख्या विश्वकै र क्षेत्रफलको हिसाबले पनि 1 करोड वर्ग किलोमिटर करिब चाइना मिलाएर 96 लाख वर्ग किलोमिटर छ त्यसले तिब्बतको टुक्रा हेर्ने हो क्या उता रको चलखेल के छ भनेपछि अहिले यी चाहिँ राजावादी शक्तिहरूलाई पनि सडकमा ल्याउने
हैन, जुन अहिले आइरहेछन् हैन। हिन्दू धर्मको कार्ड पनि खेल्ने योगी आदित्यनाथ हुँदै आरएसएसको मोहन भागवत, त्यो पनि अहिले कार्ड खेलिरहेको। उता नेकपाभित्र कसरी मतलब नेगोसिएसन, लिपुलेखको टुप्पा त अहिले चाहिँ फिर्ता भइ नै सक्यो। यस अर्थमा भयो कि प्रधानमन्त्री पदको निरन्तरता पनि ओलीले पायो। बिचमा ढल्नै लागेको सरकार टेका दिने भने रले किन टेका दियो भन्नुहुन्छ भने जुन जारी गरेको नक्सा हो 60 करोड खर्च गरेर पुस्तकमा निकालिसकेपछि पुनः मन्त्रीमण्डलले त्यसलाई रोक लगायो, त्यो बेचियो, नक्सा बेचियो भन्नाले अहिले पछिल्लो विवाद नेकपा भित्रको पनि त्यही हो। यो हो कि तपाईको प्रचण्डको जुन चाहिँ आधा हिस्सा जो लिखित रूपमै सहमति भएको थियो प्रधानमन्त्री पद, त्यो कार्यान्वयन त भएन नै, र त्यो कार्यान्वयन नहुनु पछाडि पनि भारतकै हात थियो। तब चुप लागेको थियो प्रचण्ड। अब अन्तिम समयार्धमा चाहिँ उत्तरार्धमा जल 1.5 साल मात्रै छ अब बाँकी सरकारको, 3 मसान्त बितिसके, 3.5 मसान्त। त्यो कालखण्डमा तपाईँको के छ भन्नुहुन्छ भने पद हत्याउने खेल हो। अब यसमा चाहिँ हामीले रुमन लिनु हुँदैन, नेपाली जनताले चनाखो हुनुपर्छ। चनाखो हुनुपर्छ भनेर तपाईँले भन्नुभयो, काठमाडौँ आउनु भएको छ, यो 20 गतेको कार्यक्रममा सहभागिताको लागि त आउनुभयो। हजुर, यसो छ, अब हाम्रो त आफ्नो जनवाहिनी नेपालको कार्यक्रम पनि छ, विश्व हिन्दू युवा सङ्घको शपथ ग्रहण कार्यक्रम सम्पन्न भयो। नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भनेपछि जनता जनार्दन हेर्नुहोस् है, जनताले राजतन्त्र खोज्यो भने पनि राजतन्त्र पुनर्स्थापना हुनु नौलो कुरो होइन। विश्वका कतिपय मुलुकहरूमा 20औं वर्षपछि पनि पुनः अघि भनिदिनु भयो नि, स्वतस्फूर्त रूपमा आएका होइनन् भन्नुभयो, स्वतस्फूर्त रूपमा देखिन्छ नि युवाहरू सडकमा हो। नेपाल यस्तो कन्ट्री जहाँ चाहिँ सिआइए र आइएसआई र चाहिँ चाइना एम्बेसीको एक्टिभिटी बिना यहाँ केही हल्दैन। हेर्नुहोस्, यस अर्थमा हल्दैन कि हाम्रा जो शासकहरू छन् मेजर पार्टी हैन, डेमोक्रेसी खेमाका नेपाली कांग्रेस हुन् या चाहिँ यो चाहिँ कम्युनिजम खेमाका नेकपाहरू, अरू त यी सब टिकटकेन अभियान यी के हैनन्। यी भनेका खोका छाप्रान। सिधा कुरा, प्रष्ट कुरा के हो भनेपछि यी दुई पार्टीका शासकहरू, एउटा तेस्रो शक्ति भने राजा हो, चौथो शक्ति भनेको नेपालको यी मधेसवादी क्षेत्रवादीहरू हुन्, जुन चाहिँ घिसार्दै बाबुराम त्यहाँ पुगे त्यो कुनामा। भनेपछि अब के छ, यो आन्दोलनले राजा छैन, गइसक्यो, राज संस्था ढलिसक्यो, शक्ति छैन भन्ने त्यो त गलत साबित गरिदियो जस्तो लाग्छ नि यो अहिलेको आन्दोलनले। हो, के छ भनेपछि समस्या छ नि। यसो गरौँ, 2007 सालमा यहाँ प्रजातन्त्र आयो नेपालमा, 49 मा चाइनामा जनगणतन्त्र आयो, 47 मा 1900 भारतमा के आयो त आजाद भयो। भनेपछि यो सेरोफेरो अवधिमा नेपालको जुन किसिमको आर्थिक सामाजिक रूपान्तरण हुनुपर्ने थियो, शिक्षा स्वास्थ्य रोजगार बिजुली पानी सडकमा एउटा चाहिँ सुधार हुनुपर्ने थियो, अर्थतन्त्रमा आत्मनिर्भर हुनुपर्ने थियो, त्यस अर्थमा हामी चुक्यौँ, हाम्रा शासकहरू चुके। त्यस कारणले के त युवाहरू अहिले स्वतस्फूर्त सडकमा हो। हाम्रो हिन्दू राज्य राष्ट्र ओमकार परिवारभित्र बसोबास गर्ने जो पनि छन् बौद्ध, सिखहरू, इसाई त होइन, के अरे किराँतहरू होइन, यी जो छन् 98% जनसङ्ख्या, उहाँहरूको प्रतिनिधित्व गर्ने एउटा वैदिक चाहिँ हैन सनातन हिन्दू राष्ट्र नेपाल चाहिँ लेखिनु नै पर्छ। यसमा त आम जनताको सहमति नै छ। यो 62-63 को आन्दोलनले ल्याएको म्यान्डेट पनि हैन, यी चाहिँ के छ भनेपछि युरोपियन ती चाहिँ मिसनहरूबाट र अमेरिकन मिसनहरूबाट परिचालित र त्यो ब्याजबाट खरिदिएका यी चाहिँ शासकहरूको कारणले गर्दा यो आयातित धर्मनिरपेक्षता हो। 2/3 मेजोरिटी यदि दक्षिणपन्थी उदारवादी शक्तिको भविष्यमा आउँछ भने त्यसमा के छ भन्नुहुन्छ भने धर्मनिरपेक्षता, धर्म स्वतन्त्रता लेखिन्छ, हिन्दू राष्ट्र नेपाल लेखिन्छ। कसैको यहाँ चाहिँ के छ भन्नुहुन्छ भने बौद्धले आफ्नो किसिमको मिसन अगाडि छ, मुस्लिमले आफ्नो किसिमको छ, इसाईहरूले आफ्नो किसिमको छ, किराँतहरूले आफ्नो, त्यसमा त स्वतन्त्र छ नै, तर मौलिक पहिचान जसरी अरब कन्ट्रीहरूमा मुस्लिमहरूको एउटा मौलिक पहिचान मुस्लिम कन्ट्रीहरू छन्, युरोपमा युरोपियन कन्ट्रीहरू जस्तो डेनमार्क लगायत होइन सबै कन्ट्रीहरूमा के त त्यहाँ चाहिँ कतिपय कन्ट्रीहरूमा इसाई धर्म सापेक्ष कन्ट्रीहरू छन् क्या, आफ्नो चाहिँ के त
बाइबल राखेर त्यहाँ चाहिँ शपथ ग्रहण हुन्छ राष्ट्राध्यक्ष। यहाँ किन नहुने? हामी त 98% छौँ। त्यो बिगुल नेपाली कङ्ग्रेसले अहिले समातेको छ। निर्वाचित शशाङ्क कोइरालादेखि लिएर हाम्रो थुप्रै नेताका हामी लागेका छौँ र नेकपा त फुट्छ नै। नेकपाको त मिसन भिजन गोल अब्जेक्टिभ केही देखिएन पछिल्लो समयमा। जुन कोरोना भ्रष्टाचार, सीमामा भएको यो आतताई, निर्मला काण्डको कुराहरू हैन, जुन चाहिँ पछिल्लो चरणमा छानबिनै भएन, यो प्रश्न चिन्ह त यो अहिले छ नि। हिन्दू राष्ट्रको माग पनि उठिरहेको छ, राज संस्था पुनर्स्थापनाको माग पनि उठिरहेको छ। बिचमा राजाको सचिवबाट सन्देश आयो यो अहिले भएको आन्दोलनमा कुनै चिन्ता चासो छैन है, मौसुमबाट भन्ने जुन सन्देश आयो नि। बिचमा अब जसरी आन्दोलनले एउटा रूप लिइरहेको छ, अब 20 गते केही कार्यक्रमलाई लिएर हेर्ने हो भने त्यहाँ हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा उपस्थित हुने जुन अवस्था देखिएको छ नि, यसले अब के सङ्केत गर्छ? यसो राजा आएर के हुन्छ, गयो किन, त्यो कारण खोतल्नु पनि जरुरी छ। राजा ठिकै भयो हुन्थ्यो भने किन जान्थ्यो? किन गयो त? ठिकै हुन्थ्यो भने किन जान्थ्यो? र अब आएर पनि के हुने हो, यो बिचमा मन्थन गर्नु जरुरी छ। तर 2.5 करोड नेपाली जनता जनार्दन हेर्नुहोस्, जनताले अहिले यहाँ चाहिँ डिक्टेटरसिप लागू गरौँ या चाहिँ डेमोक्रेसी गरौँ होइन, चाहिँ सैनिक शासन लगाउँ, जे माग गर्छ त्यो राजा अहिले जनता सडकमा उत्रिया छन्। अब हेरौँ कति उत्रिन्छन्। माग गर्छन् भने स्वाभाविक रूपले राजा आउँछ, अब त्यसमा आपत्तिको त विषय छैन। तर हामी त लोकतन्त्रका कारिन्दा हौँ, प्रजातन्त्रका कारिन्दा हो। यस अर्थमा यी जनता आइरहेछन् कि यी चाहिँ लोकतन्त्रवादीहरू, प्रजातन्त्रवादीहरू, गणतन्त्रवादीहरूले सही डेलिभरी दिन सकेन र पो चाहिँ जनता अहिले चाहिँ पुनः राज संस्थाको खोजीमा छन्। यस कारणतर्फ केपी शर्मा ओलीको ध्यान जानु जरुरी छ। यो बिचमा नेकपा भित्रको जुन विवाद पनि अघि यहाँले अलिकति प्रसङ्ग उठाउनु भयो, यो विवाद अहिले त्यो सल्टिने देखिँदैन, आरोप प्रत्यारोप, बाजाबाजको स्थिति। हजुर, पहिलो कुरो त यो जुन नेकपा एकीकरणको सन्दर्भ छ नि, यो वैचारिक एकता होइन, यो पद बाँडफाँडको चाहिँ पद व्यवस्थापनको हेर्नुहोस्। हाम्रा कति मुख्यमन्त्री बन्ने, कति प्रदेश प्रमुख बन्ने, प्रधानमन्त्री को बन्ने, राष्ट्रपति को बन्ने, उपराष्ट्रपति को बन्ने, कूटनीतिक नियोगमा कति राजदूत मेरो भागमा हुने, कति कहाँ के हुने भन्ने नै हो। अब त्यो समय सिद्धिन लान्छ, 4 वर्ष पुगिसक्यो। त्यस कारणले हो। बीचमा पाउनु थियो, प्रचण्डले पाएनन्। ओलीले एक किसिमको चाहिँ के त मतलब त्यो भित्रको चाहिँ आफ्नो चरित्र प्रदर्शन गरि नै हाले हैन। अब यो टाइम सिद्धिसक्यो, त्यसले आफ्नो बाटो जान्छन्। मलाई लाग्छ प्रचण्डले अब कङ्ग्रेसको सेल्टर लिन्छन् होला आउने चुनावमा। पक्कै चाहिँ कङ्ग्रेसको सेल्टर लिएर प्रचण्ड अगाडि बढ्छन् आउने चुनावमा। ओलीसँगको सत्य साझेदारीको कुरा छ नि काङ्ग्रेस देउबासँग जुन केही पनि हो। हेर्नुहोस्, यो देशमा कङ्ग्रेसले डेमोक्रेसीको वकालत गर्यो, यत्रो त्याग तपस्या बलिदानी दियो, यो सर्वविदितै जग जाहेर छ। भले विकासको दृष्टिकोणले अगाडि नबढ्या हुनसक्छ। अब डेमोक्रेसी र उदारवादी दक्षिणपन्थी खेमा यी राजावादी शक्तिहरू, दुई शक्ति। तेस्रो यो कम्युनिजम, यो समाजवाद, यो सर्वहाराका कुराहरू, अधिनायक राज्य सत्ताका कुराहरू हुन् या जनताको बहुदलीय जनवादका कुराहरू, यी नेकपाका भागमा होइन। तीनवटा शक्तिमा अब यो साझेदारी भएर संयुक्त मोर्चा बनेर अगाडि बढ्छ। अब हो यो काङ्ग्रेसले उद्घोष गरिसक्यो, रामचन्द्र पौडेलमाथि जुन पक्राउ गरियो, पक्राउ गरिसकेपछि अब नेकपाका विरुद्ध यो सरकारको विरुद्ध आन्दोलन गर्छु भनेर घोषणा भइसक्दाखेरि यता राजावादीहरू पनि यो प्रदर्शन एउटै भएर जाने त्यो सम्भावना हो। यो सबैको विकल्प प्रजातन्त्रलाई सुरक्षा गर्ने हो कि प्रजातन्त्र नै अन्तिम विकल्प हो। यो जुन किसिमको अहिले यो प्रजातन्त्रमाथिको हमला, पत्रकारमाथिको हमला होस् या सिमानामा गोविन्द गौतममाथिको गोली प्रहार होस् या निर्मला हत्याकाण्डमा चाहिँ छानबिन नहुनु या यो ललिता निवास जग्गा प्रकरण दरकिनार नलाग्नु होइन, यो ओम्नी प्रकरणहरू, वाइटबेटीका कुराहरू, सुनकाण्ड छानबिन नहुनु, यी ज्वाइँ सम्धि प्रकरणहरू होइन, यी जति पनि अरबौँ खरबौँका भ्रष्टाचारका कुराहरू, यो जो पनि छ। अब के त यो प्रजातन्त्रको विकल्प छैन। प्रजातन्त्रको संरक्षण र सुरक्षा गर्न हाम्रो दायित्व हो। प्रजातन्त्रकै निमित्त यी सब जनता चाहिँ अहिले चाहिँ सडकमा हुन्। त्यसको अर्थ हिन्दू राज्यभित्रै अझै जनता चाहिँ विशाल जनसागर ल्याउँछन् भने राज संस्था पनि ओके हो। यो जनताकै हातमा हुन्छ सबै कुराहरू। यसको नेतृत्व अब काङ्ग्रेसले गर्छ।
काङ्ग्रेसको त विकल्पै छैन। यो देशमा भनेको दुई शक्ति हो, यो अरू सब टिकटकियन, चाहे रविन्द्र मिश्र होस्, बाबुराम होस्, उपेन्द्र होस्, गच्छेदार होस्, चाहे कोही पनि। यहाँ टु पार्टी सिस्टम हो जस्तो अमेरिकामा छ, डेमोक्रेसी रिपब्लिक, बस। यहाँ पनि के छ, डेमोक्रेसीको नेतृत्व कङ्ग्रेसले र यो चाहिँ यो रिपब्लिक भनौँ, यो किसिमको वैज्ञानिक समाजवाद हुँदै जनताको बहुदलीय जनवाद आफ्ना व्याख्याहरू जो कम्युनिजमका छन् यो नेकपा हो। अरू बिचमा यो खोका छाप्रा आफ्नो रोजीरोटी चलाउनलाई हो निश्चित रूपमा, होइन। जस्तो उपेन्द्र यादव अन्ततोगत यो खेमामा जान्छ, नेकपा खेमामा। विजय गच्छेदार त आइ नै हाल्यो कङ्ग्रेसमा, महन्त ठाकुर कहाँ जाला, कङ्ग्रेसमै आउला। भोलि बाबुराम कहाँ जाला, उतै प्रचण्डकै पछि जाला। रविन्द्र मिश्र कहाँ जाला, घुमेर कङ्ग्रेसतर्फै आउने हो, होइन। यी जो अहिलेको यो नागरिक आन्दोलन कहाँ जाला, यो पनि अन्ततोगत यो कङ्ग्रेसकै छायाको हो। उदारवादी यो रापरपा, इभन यो जो लोकेन्द्र बहादुर चन्द हुन् या चाहिँ डाक्टर लोहनी हुन् या कोही पनि छन्, कमल थापा, यी सबै यो डेमोक्रेसी खेमा हो। यो भने कङ्ग्रेस अन्ततोगत कङ्ग्रेस खेमा हो। यो दुई विचार छ क्या यसमा, डेमोक्रेसी खेमाकै हो यिनीहरू। तर उदारवादी व्यवस्था एक फरक राजा सहितको चाहिँ प्रजातन्त्र भन्ने व्याख्या हो, होइन। तर अन्ततोगत डेमोक्रेसी। तर अहिले पछिल्लो समय महाधिवेशन पनि नजिकै गरेको अवस्थामा काङ्ग्रेस पनि अब त्यो सहमत भइसकेको अवस्था हो। हिन्दू राष्ट्रको विषयमा त महाधिवेशनमा त्यो एजेन्डै बोकेर जाने जुन कुरा छ, त्यसमा राष्ट्र संस्थाले पनि स्पेस पाउँछ। तर तपाईँले भन्नुभनुसार अब रामचन्द्र पौडेलजीले त भनिसक्नु भएको छ, राष्ट्र संस्था पुनर्स्थापना कुनै सम्भावना छैन। यस्तो सम्भावना छैन, म पनि भन्छु सम्भावना छैन। राष्ट्र संस्था आउनु पनि हुँदैन, यत्रो काङ्ग्रेस छँदैछ नि, यत्रो नेकपा छ, यी दुई पार्टीले, एक पार्टीले सरकारको नेतृत्व गर्ने हो। यो हुँदाहुँदै राजतन्त्र किन त? अब यदि नागरिकले चाहन्छन् भने राजतन्त्र पनि आउला, नभन्न सकिँदैन, होइन। सम्भावनाका कुरा हुन् नि त। यो यत्रो चाहिँ आरएसएसले बिजेपीलाई महान भारतमा यस्तो चाहिँ खडा गरिदियो, हेर्नु, 2/3 मेजोरिटी ल्याइदियो। दिल्लीमा केजरीवालले ल्याइदियो, त्यो त सम्भावनाका कुरा हो। हेर्नुहोस्, त्यहाँ चाहिँ इतिहासमै त्यहाँ चाहिँ 2 कार्यकाल जित्ने त्यो चाहिँ हाम्रो ट्रम्प होइन, हारे। त्यही त हो, सम्भावनाका कुरा हो। यहाँ पनि हुन सक्छ, मोदीले जिते, विभिन्न छ। अब हेर्नुहोस् त्यहाँ यो आन्दोलनलाई अहिले कतिपय दलका नेताहरूले हजुर एकदमै कम आँखा लिइरहेका छन्, त्यो गलत गरिरहेका छन्। अरे माओवादी आन्दोलनलाई पनि चप्पल लगाएर गुलेली खेलाउने त भनेकै हो नि त तत्कालीन समयमा 40 बुझे माग गर्दाखेरि। यी चाहिँ आगाका झिल्काहरू हुन्, यी चाहिँ सल्कन सक्छन्, यिनलाई व्यवस्थापन गर्नुपर्छ। जस्तो विप्लवलाई व्यवस्थापन गर्नुपर्छ, सहमतिमा ल्याउनुपर्छ। यी राजावादी समूह जो छ यो पनि आगाका झिल्का हेर्नु, शक्ति त छ नि, राज संस्था त एक शक्ति हो। त्यस कारणले यो माग सम्बोधन गर्नुपर्छ। यो माग सम्बोधनको अर्थ के हो भने शिक्षा, स्वास्थ्य, रोजगार दिनुपर्छ, यो आफै हट्छ। शिक्षा निःशुल्क दिइदिनु न, विद्यार्थी आउँदैनन् आन्दोलनमा। रोजगारी दिइदिनुहोस्, युवाहरू आउँदैनन्। हेर्नुहोस्, महिला सुरक्षा, महिला किन आउनु? स्वास्थ्य फ्री गरिदिनु। जनतालाई त विकाससँगको मतलब हो। चाहे त्यहाँ मुस्लिम राजा किन नआओस्, हिन्दू राजा किन नआओस्, यहाँ चाहे तपाईँको गणतन्त्र किन आओस्, या राजा कसलाई के मतलब छ? यहाँ जापानमा हेरौँ न, जापानमा हेरौँ, थाइल्यान्डमा हेरौँ, इङ्ल्यान्डमा पनि राज संस्था त छ त, विकास छ। कहाँ कतै छ, कहाँ कतै छ, कुन ढङ्गले कुन देशमा कसरी विकास हुन्छ। तर यहाँ नेपालमा के भन्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले एक खालको विकास गर्छ भन्ने मेनिफेस्टो, विधान, घोषणापत्र, नियमावली त नेकपाले जारी गरेकै हो, कङ्ग्रेसले पनि जारी गरेकै हो। तर अहिलेसम्म न जिडिपी हाम्रो चाहिँ बढ्यो, वार्षिक व्यापार घाटा घट्नुको साटा बढिरहेछ, मतलब निर्यात छैन, अझै आयात 99% पुगिसक्यो आयात। हेर्नुहोस् त, आत्मनिर्भर छैन। त्यो के हो भनेपछि समस्या शासकहरूको इच्छा शक्ति र अपारदर्शिता, नातावाद, कृपावाद। यदि प्रचण्डले आफ्नो 15-20 जनालाई चाहिँ भिआइपी सुरक्षा दिने हो भने अरू जनताको के? एउटा मेयर उपमेयर कोरोना सङ्क्रमित हुँदा फेसबुक वालमा भरिभराउ हुन्छ, पुरा छुट्टी हुने, एक नागरिकहरूले बेड नपाउने, छोटी होटेलमा गएर बस्छन्, तलब भत्ता हुन्छ। यो त अराजकता, यति अराजकता भयो कि, यति अपचलन भयो, यति अपारदर्शिता भयो कि यो हरेक श्रोताको मनमा यो कुरा चाहिँ सहमति जनाउन सक्छ कि अराजकता छ, भ्रष्टाचार छ, अत्याधिक छ। यो नेकपाले पनि भूमिका के रहन्छ? अब हो, हामीहरूको भूमिका के रहन्छ भने चाहिँ हामीले पनि
नेकपामा होस् या कङ्ग्रेसमा होस् हेर्नुहोस् आफ्नो तह र तब्कामा रहेर शुद्धिकरणको अभियान चलाउनु पर्यो क्या। जो जहाँ छ त्यहीँबाट चाहिँ एक खालको सही बाटो समात्नु पर्यो। यो होइन कि हामी मिलौँ, यो अलग गरौँ, यो सब हावा भ्रमका कुराहरू, यिनको पछि नलाग्नु होला। यो अभियान त यो सब केही होइनन् होइन, सिधा कुरा प्रष्ट विचार यो जो छ नि यो के होइन। अन्ततोगत यी या प्रजातान्त्रिक खेमामा जाने या चाहिँ यो गणतान्त्रिक भनौँ यो कम्युनिजम यो चाहिँ खेमातर्फ यो नेकपातर्फ जाने कोही पनि टु पार्टी सिस्टम स्थापना भइसकेको छ नेपालमा। या कङ्ग्रेसको विकल्प नेकपा, नेकपाको विकल्प कङ्ग्रेस, अब नेकपाको विकल्प कङ्ग्रेस आइरहेछ। कङ्ग्रेस र नेकपाको विकल्प राजावादी शक्ति हुँदैन सक्दैन, त्यो सम्भावित शक्ति छ हो जुन अहिले चाहिँ देखिरहेछ। तेस्रो शक्ति चाहिँ राजा हो, यो चाहिँ मान्नुपर्छ। यो शेरबहादुर देउवा पनि मान्नुहुन्छ, प्रचण्ड पनि मान्नुहुन्छ, ओली पनि मान्नुहुन्छ, सबै मान्छ। मुखले नभने पनि मनमा सबै मान्नुहुन्छ। हो त्यो शक्ति गणतन्त्रवादी, प्रजातान्त्रिक र राजावादी राजा तीनवटा मात्रै शक्ति। अब यी तीनवटै शक्तिको चौकीदार या मालिक भनेको रह, यो पनि बुझौँ है। तीनैवटाको मालिक भने रह दिल्लीमा बस्छ, जुन निर्वाचित भारतीय प्रधानमन्त्रीको आदेशमा चल्छ। त्यसको एउटा सामान्य सदस्यले यहाँ लिड गरिरहन्छ। त्यो सदस्यभन्दा अति कनिष्ठ यही राजदूतावासको रहले के चाहेको छ भने नेपालमा खल्लीबल्ली चाहन्छ क्या। रहले नेपालमा विकास चाहँदैन, रहले नेपाल आत्मनिर्भर होस् भन्न चाहँदैन। यस अर्थमा चाहँदैन कि वस्तु निर्यात कहाँबाट गर्ला त। भोलि हामी सम्पन्न भयौँ सामरिक रूपले, आर्थिक रूपले होइन, सबै रूपले सम्पन्न भयौँ त हामी त भारतलाई चाहिँ मान्दैनौँ नि त। इजरायल जस्ता भन्छौँ नि, इजरायलको हेरौँ त अहिले स्थिति। कम्तीमा तपाईँको 3% कृषिजन्य क्षेत्रमा पनि निर्यात गरिरहेछ। हामी यो लकडाउनमा अरबौँको आयात गऱ्यौँ। हात हतियार बिक्री गर्नेमा 1 नम्बरमा देश हो इजरायल भनेको। टेक्नोलोजीमा पनि छ, क्षेप्र्या चारै आफ्नो क्षेत्र, रडार छ त्यहाँ, आणविक भट्टीहरूको पनि उसले शुभारम्भ छ, आणविक बमहरू छ, सब कुरा छ त्यहाँ। सानो राज्य हो, ती चाहिँ हिटलरबाट पिल्सिएका नहुन्, ती त यहुदीहरू हुन्। त्यस्तो चाहिँ वरिपरि सबै शत्रु छन्, तर पनि एउटा यो चाहिँ आणविक वैज्ञानिकलाई मारिदियो नि त। इजरायलकै आशंका छ इरानमा। जसरी चाहिँ सिआइएले सुलेमानीलाई मारेको थियो भनेपछि त्यही किसिमको रहले यी शासकहरूलाई मार्ने डर हो के उहाँहरूको। यो प्रचण्डको, ओलीको या चाहिँ इभन ज्ञानेन्द्रको पनि हाम्रो भौतिक शरीरमा खतरा हुनसक्छ भविष्यमा, या हाम्रो पार्टी फुट्न सक्छ, हाम्रो चाहिँ तख्तापलट हुनसक्छ भन्ने डरले पनि उहाँहरू चाहिँ आदेश पालना गर्छ। यो राजाकै विषयमा कुराकानी गर्दा राजाले चाहिँ बोलेनन्, बोलेर अगाडि आएनन्, जे कुरामा नि चासो छैन भनिरहेको डरको कारणले यो सबै। यहाँ नेपालमा राजतन्त्र जानुको प्रमुख कारण भने रह यस अर्थमा हो कि ज्ञानेन्द्रले जसरी भुटानको राजा लम्पसार शरणागतिमा छ नि भारतको, त्यहाँ त राजतन्त्र गएको छैन, राजतन्त्र छ भुटानमा, तर यो लम्पसार परेनन् कि ज्ञानेन्द्र, यो राष्ट्रवादी नै हुन् उहाँ। त्यस अर्थमा चाहिँ भारतीय थल सेना अध्यक्षले यहाँको चाहिँ थल सेना अध्यक्षलाई फोन गरेर त्यो 62-63 आन्दोलनमा आर्मी परिचालन गर्नु हुँदैन, दमन गर्नु हुँदैन है, हामी भाइ भाइ भनिसकेपछि राजाकै आदेश नमान्ने हो नि त यहाँको नेपाली सेनाले त, नेपाली सेनापतिले त। यहाँको नेपाली सेना त भारतीय सेना थलदक्षको निर्देशन मान्ने हो। यो भोलि केपी शर्मा ओलीकै निर्देशन नमान्न सक्छ। अन्ततोगत त निर्देशन मान्ने भने त्यही भारतबाट हेर्नु। कोहीले पनि यहाँ केही पनि हुनसक्छ। यो आम जनतालाई अवगतित हुनु जरुरी छ कि भारतले जे चाह्यो त्यो हुन्छ नेपालमा। हो त्यसको डिफेन्स गर्न त्यहाँ चाइना छ है, त्यहाँ चाइनाको सक्रियता यो हो। चाइना उत्तरीतर्फ चाइना, दक्षिणतर्फ भारत हेर्नु, यी दुईको स्वार्थमा टिकेको यो राष्ट्र हो। हेर्नु उसलाई आफ्नो किसिमको स्वार्थ छ, फ्री तिब्बत मुभमेन्ट चाहिँ नहोस् भन्ने स्वार्थ छ, उसलाई आफ्नो किसिमको स्वार्थ छ। उसलाई यो छ कि यो तपाईँको यो तराईको भूभाग कसरी हडपौँ, यो कसरी चाहिँ यसको चाहिँ यहाँको चाहिँ हरेक चाहिँ खनिज स्रोत साधनलाई चाहिँ आफ्नोतर्फ लगाउँ भन्ने स्वार्थ। र सिआइएहरू त्यो रको पछि छन्, उता रसियाहरू कम्युनिस्ट कन्ट्रीहरू उता चाइनाको पछि छन्। यी दुईले जे निर्णय गर्छ त्यही हुन्छ भोलि। यी दुईको समझदारी हुन्छ भनेपछि भोलि ल ठिक छ, जम्मू कश्मीरको जसरी केही हिस्सा चाहिँ अहिले चाहिँ चाइनाको पक्षमा पनि छ नि त,
30-33%। त्यही किसिमको साझेदारीमा यो कन्ट्रीले नै कोल्याप्स गर्दैनन् भन्ने गर्छन् भन्ने आशंका गरे पनि हुन्छ, हामीले गर्न सक्छौँ। त्यस कारणले भने यी हाम्रो प्रमुख नेपाली जनताको प्रमुख समस्या भनेको शासकहरू चाहिँ एउटा चाहिँ बेइमानी हुनु हो। अब शासकहरूका चौकीदार मालिक भनेको सबै कुराहरू राख्नु भयो यहाँ त। अब यो काङ्ग्रेस पनि नेकपा पनि राजा पनि रबाटै सञ्चालित छन्। रले जे भन्यो, जे इसारा गर्यो त्यही हुन्छ। सेना पनि रले जे भन्यो त्यही अनुसार काम गर्छ भनेर अब यहाँ त केही समाधानको उपाय देखिएन त। हो समाधानको एउटा उपाय हुनसक्छ। हेर्नुहोस्, हो यही प्रश्न अर्को मिडियाकर्मी साथीले पनि अन्ततोगत सोध्नु भएको थियो। समाधानको उपाय भनेको के हो भन्नुहुन्छ भनेपछि आत्मनिर्भर बनाऊ। अब आत्मनिर्भर कसरी बन्ने हेर्नुहोस्, जस्तो 2.5 करोड नेपाली जनता छ। हेर्नुहोस्, ठुला किसिमका चाहिँ गौरवका परियोजनाहरू, रोजगारीको सिर्जनाहरू त सरकारले गर्ने हो, संयन्त्र परिचालन गर्ने हो, ब्युरोक्रेट सुधार्नु हो भनेपछि अब मुख्य कुरा आत्मनिर्भर हो क्या। अब हामी आफै कसरी आत्मनिर्भर हुनु? जस्तो तपाईँले यो मिडिया चलाएर आफ्नो 2 जना 4 जना या 5 जना या 10 जना आफ्नो आत्मनिर्भरतामा हिँडिराख्नु भएको छ, रोजगारी सिर्जना छ, यो एक किसिमको आत्मनिर्भरता। जस्तो मेरै सन्दर्भमा पनि मेरो व्यवसाय छ, मेरो यो आत्मनिर्भर। यस्तै किसिमले आम चाहिँ नेपाली युवा युवतीहरूले यो पन्थवादको पछि छोडौँ, पहिला आत्मनिर्भर बनाऊ। आत्मनिर्भर भइसकेपछि मान्छे के हुन्छ भनेपछि एउटा चाहिँ उसमा कन्फिडेन्स आउँछ हैन, उसमा एउटा चाहिँ निखारपन आउँछ, उसमा खुसी आउँछ हैन, उसमा स्वतन्त्रता महसुस हुन्छ। उसले चाहिँ के छ भनेपछि आफ्नो मेहनतले कमाएको पैसाले के चाहिँ आफ्नो चाहिँ भरण पोषण गर्न उसलाई खुसी दिन्छ। त्यस किसिमले यो देश आत्मनिर्भर हुनुपर्छ। यसको लागि सरकारले सही कदम अगाडि बढाउनु जरुरी छ। जस्तो कृषि र उद्योग मार्फत यो चाहिँ जडीबुट्टी आम चाहिँ जलविद्युत मार्फत कुन आधारमा हुन्छ चाहिँ अत्याधिक रोजगारी सिर्जना गरेर आत्मनिर्भर बन्नुको विकल्प छैन। यही आत्मनिर्भर नबनोस् भनेर 1,05,000 एसएसबी त्यहाँ बोर्डरमा खटिया छ। हेर्नुहोस्, त्यो एसएसबीले के गर्छ भन्नुहुन्छ भनेपछि नेपालबाट उत्पादन गरेको वस्तु भारत जाँदै दिन्न, चाहे तपाईँ जे पनि गर्नु त्यहाँ कच्चा पदार्थ मात्र हो जान दिने। जस्तो रामदेवलाई यहाँबाट चाहिँ जडीबुटी जान्छ, त्यहीँबाट बनेर खरबौँको आयुर्वेदिक औषधि आउँछ, यताबाट लाखौँको मात्र जान्छ। जस्तो त्यो हो। अब यहाँ त प्याज हेर्नुहोस् अहिले कति महँगो छ, आलु कति महँगो छ। हामी आत्मनिर्भरै भएनौँ। हेर्नु, चामलमा त आत्मनिर्भर भइरहेछ, पानीमा आत्मनिर्भर भइरहेको छैन, जबकि विश्वको दोस्रो ठुलो चाहिँ जल सम्पदाको धनी देश। तराई त अन्न भण्डारै हो। अन्न भण्डारै हो भनेपछि आत्मनिर्भर किन भइरहेछ न? हाम्रा ठग शासकहरू, बेइमानी शासकहरू समयमा मल खाद दिँदैनन्। यिनीहरू आफ्ना ज्वाइँ सम्धिहरूलाई चाहिँ त्यहाँ ठेकदारमा टेन्डर दिन्छन्, उसले त मनमानी गर्ने नै हो। आफ्नो घरमा पालेको जानवर त आफ्नो मालिकलाई टोक्दैन नि। त्यस किसिमले यी सब पाल्तु छन्। हेर्नुहोस्, र चाहिँ जुन किसिमको भ्रष्टाचारका कुरा, व्यथितिको कुरा, अन्य अत्याचारका कुराहरू निकाय मार्फत जुन कारबाहीको चाहिँ चरण हो नि, त्यो कारबाही गर्ने चरण र प्रक्रिया अर्थात् संस्थामा नै आफ्ना मान्छे भरिसकेपछि, जस्तो मालेका परीक्षणमा आफ्नो कार्यकर्ता भइसकेपछि कम्युनिस्ट भएका कार्यालय प्रमुखमा त जति भ्रष्टाचार गरे पनि उसले त त्यहाँ क्षमा दिइहाल्ने भयो त। काहीँ काङ्ग्रेसका पऱ्यो भने त्यहाँ प्रतिशोध सोध्ने भयो। अब अख्तियारकै कुरा गरौँ, अख्तियारमा देख्नु भएन विष्णु पौडेललाई मुद्दा लागेन। किन लागेन? कारण यो थियो कि सरकार कम्युनिस्टको छ। त्यस किसिमको चाहिँ यो राजनीतिक प्रतिशोध यो चाहिँ किसिमको हुनु भएन। यहाँलाई यो महत्त्वपूर्ण यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद। र चाहिँ अब नेपाली जनतालाई म सूचित गर्न चाहन्छु कि यो किसिमको जुन किसिमको यो व्यथिति विसङ्गति अहिले जुन किसिमको भ्रष्टाचार बढ्यो, यसको विकल्पमा हामीले आफ्नो ठाउँ तह तबकाबाट अब आत्मनिर्भरताको बाटो र खबरदारीको बाटो अपनाऊ। धन्यवाद।